स्थानमा छ यसैगरी नेपाली कांग्रेस 118 स्थानमा विजय भएको छ माओवादी केन्द्रले 38 स्थानमा जित हात पारेको छ संघीय समाजवादी फोरम 8 लोकतान्त्रिक फोरम 6 स्थानमा विजय भएका छन् अन्य दल तथा स्वतन्त्रले 9 स्थानमा जित हात पारेका छन् पछिल्लो मतपरिणाम अनुसार मोरङको रंगेली नगरपालिकामा माओवादी केन्द्रका दिलीप अग्रवाल 8068 मत ल्याएर विजय हुनु भएको छ त्यस्तै रूपन्देहीको कोठी माई गाउँपालिका अध्यक्षमा संघीय समाजवादी फोरमका चन्द्रभूषण यादव 3311 मतका साथ विजय हुनु भएको छ सुनसरी कोइठरी उपमहानगरपालिका प्रमुखमा एमालेका द्वारिकालाल चौधरी विजय हुनु भएको छ उहाँले 22,689 मत प्राप्त गरी विजय हुनु भएको हो यस्तै उदयपुरको बेलका नगरपालिका प्रमुखमा 5,818 मत सहित एमालेका स्वस्ति थापा विजय हुनु भएको छ यस्तै झापाको बुद्ध शान्ति गाउँपालिका अध्यक्षमा नेपाली कंग्रेसका रमेश भुजेल 7,996 मत प्राप्त गरी विजय हुनु भएको छ पशुपतिनाथ घाट क्षेत्र जीर्णोद्वार अन्तर्गत चौधरी फाउन्डेशनले पहिलो चरणमा निर्माण गरेका सम्पदा पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण गरेको छ चौधरी फाउन्डेशनले पहिलो चरणमा पशुपतिनाथको बसलेश्वरी क्षेत्रका मन्दिर खानेपानीका धारा पाची लगायतका सम्पदा पुननिर्माण गरी कोषलाई हस्तान्तरण गरेको हो पहिलो चरणको पुननिर्माणमा करिब 77 लाख रुपियाँ खर्च भएको फाउन्डेशनले जनाएको छ फाउन्डेशनले अहिले आर्यघाट र भस्मेश्वर घाट पुननिर्माण गरिरहेको छ सम्पदा हस्तान्तरण गर्न आयोजित कार्यक्रममा सदस्य सचिव गोविन्द टन्डलले पशुपति क्षेत्रको विकासका लागि विभिन्न दाताहरूबाट 54 करोड तथा सरकारबाट करिब 41 करोड रुपियाँ उपलब्ध भएको जानकारी दिनुभयो कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार Presented by Coca-Cola, Taste the Feeling. Brought to you by ProStyle Hair Cream and Oil for Men, ProStyle for My Men. Naya curls with deep action, aba 12 ghanta samma taza saasko confidence. Vaseline Total Moisturizer, tapai rahanus ready dinbhar. And welcome back. This is 5-5 Rata Bara Sabazana here the Unusa called Kantipur Generation Next. Ramahu Sujita Rata Bara Sabazana Hana called Gana Saknu Hunesa. Raza Friday, Ki Gordi Hunusa, Kosa Gordi Hunusa, Bhuri Kuta, Kiki plans or Bononu Poeta. Just Kabari Mapani, Jan Karimian Sohami. As you can see, Aska Sigma Limelight, my Ida Ekuchi, Sikisa Wanda Heri, it's a ferry, Jebra Crossing Match, Crush Gorda Heri. Nobody bothers to cross in the Jebra Crossing, and the Jada Bhadi. बाट चाहिँ क्रस गरिरहनु भइरहेको छ हाम्रा सबैजना देशका नागरिकहरू होइन र अहिले चाहिँ हुन्छ नि हाम्रो ट्राफिक्सहरूले पनि त्यस्तो केही पनि नियमहरूमा चाहिँ पालना नगर्ने मान्छेहरूलाई केही पनि गराउनु भएको छैन सो लेट्स टक अबाउट द्याट कि त हुन्छ नि अब यो चाहिँ ट्रेन्ड जस्तै भइसकेको छ एउटा भनौँ न एउटा केही बनायो होइन एउटा केही रुल्स एन्ड रेगुलेसन्सहरू बनायो अनि त्यसपछि केही एउटा समयसम्म चाहिँ अब चलाउने त्यसपछि चाहिँ अनि आई डोन्ट नो वाट ह्यापन्स होइन ल लेट्स टक अबाउट इट र त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ तपाईँहरू सबजनाले हामीलाई कल गर्नुपर्ने हुन्छ र कलिङ नम्बर्सहरू रहेको छ 5192002 र 5192003 आर नम्बर्स यु क्यान सिम्पली कल अस र यही भन्दा अलिको लागि चाहिँ ओपनिङ सङतिर जाउँ तपाईँहरू सबैजनाको लागि एकदम राम्रो म्युजिक भिडियो होइन तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ म फेरि एकपटक भन्न चाहन्छु तपाईँहरूको कल्सहरू लागेन भने चाहिँ प्लिज डोन्ट बी स्याड र डोन्ट बी एङ्ग्री किनभने अब कतिजनाले कल गरिरहनुहुन्छ होइन अब सबैजनाको कल लिएर त अब कल पनि लाग्दा पनि लाग्दैन तर हामीसँग चाहिँ अल्टरनेट छ अल्टरनेटिभ छ द्याट इज फेसबुक एन्ड इन्स्टाग्राम तर र हामीसँग फेसबुक पेज रहेको छ कल कान्तिपुर जेनेरेसन नेक्स्टको सो त्यसमा तपाईँले मेसेज पठाउन सक्नुहुनेछ हामीलाई केही कुराहरू छ केही क्वेसन्सहरू छ केही क्वेसनर्सहरू छ तपाईँलाई जानकारी लिनको लागि केही त्यस्तो केही छ भने पनि यु क्यान सिम्पली हुन्छ नि मेसेज द्याट अनि हामी चाहिँ सक्दो रिप्लाई गर्नेछौँ है त सो यही भन्दै अहिलेको लागि चाहिँ वेलकम सङतिर जाउँ तपाईँहरू सबैजनालाई देखाउन एकदमै राम्रो म्युजिक भिडियो लेट्स गो एन्ड एन्जॉय एन्ड आई विल बी राइट ब्याक Thank you.
Okay, Pirati Ko Gawe Ma, ekdam ramro music video and it's a really romantic music video. Ra tapai sabai jana ramro ramailo lagyo hola bhane chai maile aasha gareko chu ra yo aasha chai nirash nahos bhande tapai sabai jana lai feri ek patak ma tapai haru sabai jana lai I would like to welcome you to Call Kantipur Generation Next. Ra aba tapai haru sabai jana lai thaha chha today is Friday, shukrabar ko din. Aba aaja chai weekend raheko chha, aba bholi ta chutti, kati jana ko chha Sunday pani छुट्टी छ, तर कतिजनाको चाहिँ भोलि एक दिन मात्रै छुट्टी छ. सो यु बिन प्लानिङ अ लट होला होइन, के गर्ने कसो गर्ने भनेर. सो लेट मी वेलकम आवर फर्स्ट कलर, त्यसपछि उहाँसँग कुराकानी गरौँ उहाँको चाहिँ के छ त प्लान्सहरू भनेर. सो लेट मी वेलकम हिम अर हर. हेलो. हेलो. नमस्कार. नमस्कार. हजुरको शुभ नाम? म छवि रमण अधिकारी, सिनामङ्गलबाट. छविजी. हजुर. जब म एक्लै हुन्छु तपाईँको साथ जहिले पनि पाउँछु. मेरो सो के यो माया हो? के यो माया हो? ए अवश्य हो नि है. हो नि त, सुमन दाईले पनि भन्दै हुनुहुन्थ्यो हामी दुईजनाको दाजु बहिनीको माया चाहिँ एकदमै के रे गहिरो छ भनेर. कसले अरे? हाम्रो यहाँ सुमन दाई हुनुहुन्छ भित्र, उहाँले पनि भन्दै हुनुहुन्थ्यो के रे म एक्लै हुँदाखेरि छविजीले चाहिँ जहिले पनि मलाई साथ दिनुहुन्छ भनेर. उहाँलाई धन्यवाद भन्नु पर्छ. आजको दिन के भयो त, कस्तो भयो त? दिन त अब सधैँ जस्तै उस्तै नै हो. दाल चामल खोजियो, लगभग काम सकाएर 3 बजेतिर म कोठामा आइपुगेँ.
अब अघि तपाईले भने जस्तै कतिको भोलि छुट्टी कतिको आजै बेलकाबाट प्लानहरू बन्छन् हैन हजुर कतिको पर्सि पनि छुट्टी भन्नुभयो अब त्यो भित्रमा चाहिँ म पर्दिन मेरो भोलि पनि छुट्टी हुँदैन तर म केही न केही काम गर्छु त्यसका बावजुद केही समय छुट्याउँछु म भोलिका लागि हजुर जस्तो सधैँको जस्तो जति काम गर्नुपर्ने त्योभन्दा केही काम कम गर्छु र त्यस पछाडि म परिवारलाई समय दिन्छु हजुर हजुर सम्भवतः भोलि पनि लगभग 12 बजेसम्ममा काम यताउता गरेर 1-2 बजे पछाडिको बेलुकासम्म काम भनेको मेरो त्यस्तै हुन्छ कता कता अब त्यो चाहिँ त्यस पछाडि समय भने चाहिँ मेरो लागि हुँदैन तपाईँको परिवारको लागि हुन्छ एकदम परिवारको लागि ओके सो यसो हुन्छ नि त है अब अफिस जो जो चाहिँ अफिसमा काम गर्नुहुन्छ उहाँ सबैजनाले चाहिँ अब शनिबार त छुट्टी पाउनु नै हुन्छ होइन तर व्यापारीहरू जो हुनुहुन्छ जो चाहिँ अब डेली वेजेसमा चाहिँ काम गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ हुन्छ नि छुट्टी भनेको एकदमै कम मात्रै देख्न पाउँछु क्या मैले किनभने मेरो ड्याडीको पनि हुन्छ नि पसल छ होइन अब उहाँले पनि व्यापार गर्नुहुन्छ के को पसल हो अहिले नै नभनिहालौँ न अब व्यापार गर्नुहुन्छ तर अब भनौँ न 2 बजेसम्म व्यापारको लागि छुट्टाउने अनि त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ अब घर परिवारलाई दिनुपर्ने टाइम उहाँले दिनुहुन्थ्यो अनि चाहिँ ढोका बन्द ढोका बन्द भोलि आऊ दुई वर्ष पाएको छैन है होइन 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 ढोका बन्द भनेर ढोका बन्द गरिदिइहाल्नुहुन्छ फेरि भोलि आउने अब त्यसको पनि एउटा मिठास जस्तो के हुन्छ नि एउटा कुरा एउटा सत्य के हो भने हामी जन्मदै रुँदै जन्मिन्छौँ हाँस्दै जन्मेको कोही पनि सुनिँदैन होइन कारण के हो भन्दा हामी सधैँभरि हामीलाई यो दुःखै दुःख छ त्यो जन्मिँदै हामी अचेतन अवस्थामै हामीलाई त कसरी ज्ञान भयो होला भन्नुहोस् त त्यसले गर्दा त्यो दुःख गर्दा गर्दै चाहिँ दुःखभित्रबाटै हो अलिकति खुसी खोज्ने सुख खोज्ने के त्यही दुःखभित्रै बाटो हो कहिले काहीँ कस्तो अवस्था हुन्छ भने अब बिरामी अवस्था हुनसक्छ या कति अत्यावश्यक कामहरू हुनसक्छ टाढा टाढोबाट साथीहरू काठमाडौँ आइरहेको अवस्थाहरू हुनसक्छ त्यो ठ्याक्कै टाइम टेबलहरू मिलाउन पनि कहिले काहीँ एकदम गाह्रो हुन्छ क्या भने त्यति बेला कति पीडा हुन्छ क्या मन कति पोल्छ होइन तर पनि त्यसका बावजुद अब सबै कुरा आफ्नो दैनिकी जुन अब नगरिकन भोलिको लागि फेरि धेरै अप्ठ्याराहरू आइपर्ने हुनसक्छ होइन त्यसलाई पनि ट्याकल गर्दै अब अलिकति समय निकालिन्छ त्यस पछाडि अब साथीभाइ भनौँ या परिवार भनौँ कतै भेटघाट भनौँ एक 2 घन्टा किन नहोस् त्यो यसो घुमफिर त्यसले चाहिँ के गर्छ भने नि मान्छेले रिफ्रेसमेन्ट गराउँछ कि भोलिका लागि फेरि ऊ शक्तिमान हुन्छ सारा दुःख पीडा उसले भुल्छ त्यो केही क्षणको त्यो खुसी केही क्षणको त्यो सुखले पनि मान्छेलाई धेरै त्यो आत्मबल बढाउँछ मान्छे फ्रेस हुन्छ अरू पनि खुसी आफू पनि खुसी जस्तो के त्यही के अरे मलाई घरमा पनि त्यही भन्नुहुन्छ कि जति काम गरे पनि जति जे गरे पनि दिनमा चाहिँ 2 घन्टा चाहिँ आफ्नो लागि चाहिँ निकाल्नु नै पर्छ किनभने हामी अब माइन्ड सेवा हामी थाक्छौँ होइन हामी मसिन त होइन जतिखेर पनि काम गरिराख्नलाई एउटा के अरे फिजिकल्ली पनि होस् होइन एउटा जीवनमा चाहिँ एक दिनमा चाहिँ 2 घन्टा चाहिँ आफ्नो लागि छुट्यायो भने चाहिँ खुसी पनि हुन्छौँ हामी एनर्जी लेभल पनि त्यत्तिकै बढिरहेको हुन्छ र हामीसँग जो अरू पनि काम गर्दै हुनुहुन्छ होइन उहाँलाई पनि धेरै स्ट्रेस हुँदैन कि अवश्य होइन किनभने काम त अब सबैले गर्नै पर्छ हजुर हजुर काम नगर्ने मान्छे त बेकामै भइहाल्यो अब त्यो त धेरै अर्थले त्यो नराम्रो नै मानिन्छ हजुर तर जसले जे सक्छ जति सक्छ त्यो जति व्यस्त भयो अहिलेको समय भनेको पनि हेर्नुहोस् अब जस्तो अहिले म यहाँ बसेर तपाईँसँग कुरा गरिरहेको छु मतलब मैले केही समय त मैले त्यो टाइम निकाल्नै पर्छ होइन तर म यति बेला बिन्दा छु म ढोका छुनेर भित्रबाट कुरा गरिरहेको छु म तपाईँको अनुहार मात्रै म हेर्न पाइरहेको छु फोनमा हो तपाईँको आवाज सुन्ने होइन तर अब यसले के गर्छ भने एकछिन पछाडि मलाई कुनै काम आइला भने पनि म फ्रेस हुन्छु म कुद्छु किनभने मेरो जुन उद्देश्य थियो मेरो जुन चाहना थियो त्यो त मैले पुरा गर्न पाएँ नि हजुर हजुर होइन यसले के हुन्छ भने यस पछाडि जे जे काम गर्छु त्यो फेरि मेरो सफल हुन्छ हजुर तर अब भने अनुसार गर्न पाइएन प्रेसर मात्रै भइरह्यो काम भनौँ यता भनौँ उता भनौँ म एकछिन पनि अब अलिकति खुल्ला हुन पाइनँ मतलब मैले आफ्नो लागि आफै समय निकाल्न सकिनँ भने त्यस पछाडि गरिआएका कामहरू सफल हुन्छन् भन्ने पनि हुँदैन हो बिग्रिन्छ अझ इरिटेट हुन्छौँ हामी होइन जस्तै हिजो मेरो मुड एकदमै के अरे इरिटेटिङ वाला मुड थियो कि यहाँ दाइले पनि भन्नु भएको थिएन तिम्रो हजुर हिजो चाहिँ मैले फेरि हेर्न पाइनँ किनभने ठ्याक्कै त्यो यो बेलामा त म कहाँ भन्नुहुन्छ नि लगभग
बुढा नील कण्ठको पूर्वपट्टि एक कोपनको माथिल्लो साइडमा थियो एकदम लारे पानीमा मात्रै मैले त त्यस्तै पर्यो अब समीरलाई त तपाईँ चिन्नु पनि हुन्छ होइन नदेखे पनि सुन्नु भएको छ मेरो बाबु हो उसलाई चाहिँ उता जानु पर्यो पुर्याइदिनु पर्यो हिजो एक्जाम सिद्धियो अनि त्यहाँबाट नकुदाइ भएन म 3 बजेतिर त यहाँबाट उता लागिसकेँ त्यस पछाडि उता छोडेर त्यस पछाडि कता कता हुँदै अनि फेरि एकजना मेरो बहिनी पनि साथी पनि जसले चाहिँ के अरे टिचिङको नजिकै त्यहाँ एउटा बेकरीको हिजो चाहिँ भेटघाट थियो त्यहाँ आजबाट ओपनिङ थियो त्यता पनि आउनु भनेको थियो अनि त्यही पानीमा भिज्दै भिज्दै म कुद्दा कुद्दै मैले हिजो केही हेर्न पाइनँ होइन हिजो व्यस्त नै रह्यो तर ठिकै छ नि त हामीलाई टाइम नदिनु भए पनि आफ्नो परिवारलाई टाइम दिनुभयो तपाईँले आफ्नो साथीभाइलाई टाइम दिनुभयो त्यो त्यो नै सबैभन्दा ठुलो कुरा हो नि त होइन लामो कुरा अब चुनावको लागि म पनि उता सुनसरतिर गएको थिएँ गर्मी एकदम मस्तले खाएर आइयो तर धेरै दिन बस्न पाइयो अनि त्यसको लगत्तै अब अहिले पनि भन्नुहुन्छ नि त्यति जिउ त्यो आउँदा जाँदाको जुन गलेको छ त्यति फ्रेस हुन नपाए पनि माइन्ड चाहिँ फ्रेसै बनाउन पाइरहेको छ अब तपाईँहरूको यो जुन मौका छ नि प्लेटफर्म छ हाम्रो लागि दुईटा कुराहरू यसो सेयर गरौँ भन्ने पनि त्यसले पनि निकै काम गर्छ त्यो त्यसले पनि एउटा फ्रस्ट्रेसन्सहरू निकाल्न पाउँछौँ होइन छ अब आज कुन चाहिँ गीत रोज्नु भएको छ गीत त अरुण सरले अब त्यहाँ ओके रिलिजिङ सङ रहेको छ कुन चाहिँ छ त्यही भएर कुन चाहिँ भनेर सोध्नु भएन मलाई त्यही होला भनेर लागेको थियो अब जुन चाहिँ पर्छ ठिकै छ होइन पक्कै अब राम्रै गीतहरू सेलेक्सनमा पर्छन् तपाईँहरूको अब कसलाई भन्दाखेरि अब तपाईँहरूको होल टिमलाई थ्याङ्क यू अनि अब मेरी आमा सुनसरी प्रकाश शर्मा हुनुहुन्छ उहाँलाई अब जीवन भान्जा लगायत अब दिदीको परिवारलाई साथीभाइ इष्टमित्र सबै र म जुन उद्देश्यले म निर्वाचनमा गएको थिएँ जसलाई मत हालेको थिएँ खराब मात्रै अलिक कम खराब भनेरै हालेको थिएँ त्यो नभन्दै अब सफल पनि भयो मेरो मत खेर गएन तर त्यो जित ठुलो कुरा होइन अहिले धेरैले अब काम गर्नु पर्यो त्यहाँ धेरैले हेरिरहनु भएको हुन सक्छ होइन म यो पनि भन्न चाहन्छु हामी मतलब यो जित त केही पनि होइन जित त यस पछाडिको जुन कार्य अवधि उहाँहरूको रहन्छ सबैको मन जित्ने गरी काम गर्नुभयो भने त्यो ठुलो जित ठहरिन्छ होइन भने मैले दिएको मतले मेरै शिर निउरिने अवस्था आउँछ नहोस् भन्दै ओके बिदा पनि हुन्छ नमस्कार थ्याङ्क यू छविजीसँग कुराकानी गर्दाखेरि पनि एकदमै रमाइलो नै हुन्छ किनभने एउटा अर्कै खालको सोच लिएर आउनुहुन्छ जहिले पनि पोजिटिभ होइन जहिले पनि हुन्छ नि अब यो गरेन भने चाहिँ यो गर्नुपर्ने है भन्ने कुरा चाहिँ उहाँले पनि लिएर आउनुहुन्छ सो विथ द्याट नोट वी आर गोइङ फर द रिलिजिङ सङ त्यसपछि एउटा छोटो कमर्सियल ब्रेक ब्रेकपछि फेरि फर्केर आउने नै छ भन्दै अलिक लागि गन इन्जोय एन्ड आई विल बी राइट ब्याक एउटा साथी छ हृदयमा जसलाई मनमै राख्छु जसको मायामा म सधैँ बाँचेको हुन्छु एउटा साथी छ हृदयमा जो अति नै प्यारो छ जसको मायामा मेरो यो संसार हाँसेको छ त्यो कोही नभएर तिमी नै हो तिमी नै हो त्यो कोही नभएर तिमी नै हो तिमी नै हो यो बाचा यो बन्धन विश्वास तिमीलाई मेरो हाँसो मेरो खुसी सुख सबै तिमीलाई यो बाचा यो बन्धन विश्वास तिमीलाई मेरो हाँसो मेरो खुसी सुख सबै तिमीलाई आँखामा तिमी मनमा तिमी जहाँ
तारा तिमी बिन मेरो जीवन यहाँ सोचो कसरी एउटा साथी छ हृदयमा जसलाई मनमै राख्छु जसको मायामा म सधैँ बसेको हुन्छु यो धड़कन यो जीवन तिमी हिलाए यो धरती त्यो आकाश संसार तिमीलाई यो मुटु यो धड़कन यो जीवन तिमी हिलाए यो धरती त्यो आकाश संसार तिमीलाई साझा र बिहान दिन र रात नखोजेको हुन्न तिम्रो साथ तर तिमी बिन मेरो जीवन यहाँ सोचो कसरी एउटा साथी छ हृदयमा जसलाई मनमै राख्छु जसको मायामा म सधैँ बाँचेको हुन्छु एउटा साथी छ हृदयमा जो अति नै प्यारो छ जसको मायामा मेरो यो संसार हाँसेको छ त्यो कोही नभएर तिमी नै हो तिमी नै हो त्यो कोही नभएर तिमी नै हो तिमी नै Presented by Coca-Cola, Taste the Feeling. Brought to you by Pro Style Hair Cream and Oil for Men, Pro Style for My Men. Naya Curls with Deep Action, aba bala khanda samma taza saasko confident. Vaseline Total Moisturizer, tapai rahanus ready din bhar. Nescafe le baleko, rich, creamy, cold coffee. Not just any cold coffee. It's Nescafe. From Nestle. जब हेयर फॉल शुरू भयो तब मलाई लाग्यो इंटरनेट लाई सबै थाहा छ पार्लर को ट्रीटमेंट पनि ट्राई गरे विभिन्न प्रकार का शैम्पू बदलेर पनि केही फायदा भएन फेरी पाए हेयर फॉल को सही सोल्युशन हिमालय एंटी हेयर फॉल शैम्पू जसमा भृंगराज हुन्छ इसलिए मेरो कपाल लाई बाठो र धरो बनाएर झर्नबाट रोक्यो अब तपाईले फर्केर न हेर्नु सतीदेवीको अङ्गहरू पतन हुने क्रममा चन्द्रगिरीमा पुगेपछि पाल अर्थात् निधार पतन भयो र पालेश्वर महादेवको उत्पत्ति भयो नेपाल एकीकरण गर्न यही ठाउँबाट छिटाएका थिए बुझिस् नाति अरे कति फोटा खिच्छस् त यति राम्रो ठाउँमा आएर त एउटा फोटो खिचेर म पनि फेसबुकमा पोस्ट गर्छु चन्द्रगिरी यति धेरै हिमाल एकैचोटि चन्द्रगिरीमा आएर मात्र पो देखियो त चन्द्रगिरी हिल्स लिमिटेड हुन्छ पुरा चिताएको कुरा म महिला हो म हजाम हो टाउन गोटाल हो म बोटे हुँ टाढा गाउँमा बसेको छु हामीलाई खाना लगानका समस्या छ तर मैले प्रश्न सोध्न सक्छ तर म प्रश्न सोध्न सक्छु प्रश्न सुन्न सक्छु तर प्रश्न सोध्न सक्छु म पनि प्रश्न सुन्न सक्छु प्रश्न सोध्न सक्छु साझा सवालमा सबैले प्रश्न सोध्न सक्छन् साझा सवाल प्रश्न सोध्नुहोस् Presented
Presented by Coca-Cola Taste the Feeling. Brought to you by ProStyle Hair Cream and Oil for Men, ProStyle for My Men. Naya Curls with Deep Action. Aba 12 ghanta samma taza saasko confident. Vaseline Total Moisturizer. Tapai rahanus ready dinbhar. Back again, you're still watching Call Kantipur Generation Next. From Mohu, Eta Sister Dolipony, Etane Bosu, Kulin Eta Bosu, Tarzali, this is Eta Bosu, Topical Calls or Linsu, Razupon Etane Chu, Topical Calls or Linokalagi, the Eclay Chu, not literally Eclay Tara with a Sopisana on Science, still literally Eclay Tatrina, a phone line man, say a Bulnuva lag, it's Eclayness, they were a Mahakal Gonna Saknunisa. And you all know the numbers. If you don't know, I would like to give it to you. And the numbers are 5192002 or 5192003. Our numbers, Dandaran. And this show is presented by Coca-Cola, as you all know that. The second caller, like Swagadana Saham Swami. Hello. Hello, namaste. Namaskar. How's your name? My name is Oh, Pranay ji, kya chal raha hai? Theek hai. Aaj ekle ho kya? Ekle nahi tu bhi. Theek hai. Kine ekle aaunga aaj? Kine ekle aaunga? Aaunga to mo khas gari scooty sanga aago. Nervous hu nahi tu. Nervous? Kida hai naga thodi ho mo. Nervous hona lai. Theek hai. I am nervous. अब अलिकति उ हुन्छ रे कुल हुन पर्यो पानी खानु पर्यो उ गर्नु पर्यो हैन अब पानी नै छैन रे केही पनि छैन रे के गर्नुहुन्छ त अब अब के हो नि त पानी नखाए त बाँच्नै सक्दैन नि हैन अहिलेको लागि अहिलेको के अहिलेको समयमा त छैन रे के तर म एकदम नर्भस भइराछु रे के म आउनु पर्यो नि त सबैमा ह ल मूल पानी देखि यहाँ सम्म कति टाइम लाग्छ भन्नु त हैन त्यति बेलासम्म ब्रेकमा राखेर म फेरि गएर कल कान्तिपुर चलाउँछु फेरि होइन म त बिराको दिन ल ठिक छ त्यसो भए त्यति बेला चाहिँ रोशनलाई घर पठाइदिने रोशन दाई घर पठाउने फेरि रिसाएर ल ठिक छ सो मूल पानीको हाल खबर के छ त ठिक ठाकै छ यस्तै घाम पानी पर्न ला घाम पानी पानी त पर्छ होला तर घाम चाहिँ कसरी पर्छ त घाम लागेको थियो अब पानी पर्ला जस्तो छ ए अघि घाम लागिरहेको थियो अब बादल आयो अब पानी पर्छ बादल पानी पर्ला जस्तो ओके सो अब भोलि शनिबारको दिन के छ त तपाईँको प्लानिङहरू अब शनिबारको दिन यसो अब घुम्न जाने होइन कोसँग घुम्न जाने खेल्न जानु पर्यो क्रिकेट खेल्न जानु पर्यो क्रिकेट खेल्न जानु पर्यो क्रिकेट घुम्न जाने प्लान छ ओके सो केटाहरूलाई चाहिँ फुटबल र क्रिकेटमा चाहिँ त्यति साह्रो इन्ट्रेस्ट चाहिँ किन हुन्छ बिकज इट्स लाइक अब एकदम फिजिकल्ली हुन्छ नि अलिकति एक्टिभ हुन पाउँछ त्यही भएर हो कि हजुर हजुर त्यो एक्टिभ नै हो एक्टिभ भएर अब खेल्ने होइन एक्सर्साइज पनि हुन्छ अनि सबै चिज हुन्छ क्या त्यो त्यही भएर ओके सो त्यही भएर रहेछ के अरे 50% जति के अरे केटाहरू चाहिँ एकदम स्लिम एन्ड ट्रिम होइन केटीहरू भन्दा चाहिँ केटीहरू चाहिँ धेरै जस्तो स्लिम एन्ड ट्रिम हुँदैन नि त त्यही भएर त अब एक्सर्साइज गर्नु पर्यो यताउति कुद्नु पर्यो घरमा बसेर टिभी हेरेर हुन्छ र तपाईँ अहिले के गरिदिनु हुन्छ प्रणयजी म त अहिले पछि अहिले एकछिनमा त म हिँडिरहेको छु कतै खेल्न गएको हुन्छु घुम्न गएको हुन्छु होइन अनि घरमा के छ अनि अब घरबाट जान दिँदैन कि घुम्न जान तपाईँ तपाईँलाई जस्तो छुट छैन कि अरूलाई अब यस्तो यस्तो हो नि त अब छुट छ भन्दैमा पनि अब राति पनि छुट हुन्छ होइन ऊ पनि छुट हुन्छ अनि घुम्न जाने भनेको त अलि जाने नि ठाउँमा जाने घुमेर आउने कुन चाहिँ ठाउँमा जाने ल भन्नु अब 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 हेरेर हुन्छ अब ठाउँ भनेपछि त अब ठाउँ अब जति पनि ठाउँ छन् होइन संसारमा अब कुन ठाउँ जाने हो होइन त्यो त हेरेर हुन्छ नि अब संसारको ठाउँतिर जानु पर्यो भने चाहिँ अब गोजीमा पनि हेर्नुपर्छ होइन त्यही त भनेको थियो हेर्नु पर्यो नि पहिला हेरेर अनि कुन ठाउँ जाने होइन पनि अब तपाईँले गोजीमा अब अब टाढा टाढा जानु भने धेरै खर्च लाग्ला होइन त्यो पनि त हेर्नु पर्यो नि होइन
प्रणयजी तपाईँले मेरो स्वर एकदम राम्रोसँग सुनिरहनु भएको छ एकदम कस्तो छ तल माथि त भएको छैन नि हजुर नेटवर्कले समातिरहेको छ हजुरले भित्र त्यहाँ सुमन दाईले त आज औषधि खान बिर्सिनु भएछ मेरो फ्लक्चुएट आइरहेको भनिदिनु है औषधि औषधि टाइम टाइममा खानुहोस् रे सुमन दाई है फेरि बिरामी पऱ्यो भने भोलिदेखि आउनुहुन्न होइन गाह्रो होला